This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, हिमाल स्टिल, दम छ एकदम। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। नमस्कार। नेपाली चलचित्र सम्बन्धी ताजा र तथ्यपरक जानकारी दिने एकमात्र फिल्मी कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी। दर्शकवृन्द, दशैं हाम्रो घर आँगनमा आइसके तापनि यो पटकको दशैंमा पहिलेको जस्तो चहलपहल भने देखिएको छैन। दशैंको चहलपहल भन्दा पनि कोरोनाको हलचल बढी भएको हामीले अनुभव गरेकै कुरा हो। त्यसैले भौतिक दूरी कम्तीमा पनि 2 मिटर अनिवार्य कायम राख्ने, सकभर बाहिर ननिस्किने र निस्किनै परेमा मास्क लगाउन नबिर्सिने र बेला बेलामा हात धुने बाहेक अर्को विकल्प नरहेको मैले यहाँलाई स्मरण गराइनु नपर्ला, हैन त? जे होस्, संस्कृतमा एउटा उक्ति छ, देशे काले च पात्रे च, अर्थात् देश काल र परिस्थिति अनुरूप नै आफूलाई ढाल्नुपर्छ अरे। त्यसैले स्वस्थ रहियो भने, जीवन रह्यो भने दशैं तिहार त अर्को साल पनि आउँछ। यसो भनिरहँदा यो साल चाहिँ नमनाउनु भनेर किमार्थ भन्न खोजिएको पनि होइन नि, फेरि मनाउनु, तर कोरोनालाई मध्यनजर राखेर मात्र। जतिसक्दो सावधानीहरू अपनाएर आफू सुरक्षित रहेर र अरूलाई पनि सुरक्षित रहने गरी वातावरण बनाइदिएर दशैं मनाउनु होला। जे जस्तो भए पनि बडा दशैं 2077 को हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई। कोरोनालाई परास्त गर्ने शक्ति माता दुर्गा भवानीले प्रदान गरून्, यही नै कामना छ र यही नै शुभकामना पनि। सुस्वास्थ्य होस्, मङ्गल होस् सधैँभरि, बुद्धि विवेकले भरियोस् उसै गरी, विचार तिम्रा अति उच्च होउन्, रोग व्याधि शोकले कहिल्यै नसोउन्। शुभ विजय। अब लागौँ आजको हाइलाइट्सतिर। सेलिब्रेटीहरूको दशैं योजना कसरी मनाउँदैछन् त कलाकारले यो पटकको दशैं? मुकुन्द र बेनिसा भाडाकुटी खेल्दै, तर भाडाकुटी खेल्ने साइत भने फागुनमा मात्रै जुर्यो। रेशमा घिमिरेको अडिसन पास भएको खण्डमा हुतुतुको हिरोइन हुने पक्का। गायिका अन्जु पन्तकी छोरी पनि हिरोइन बन्दै आफ्नै आमाको गीतबाट डेब्यु गर्दैछिन् परितोषिकाले। त्यसैले दशैं एउटा यस्तो चाड हो, नमनाउनेहरूका लागि पनि दशैं लाग्ने गरेको हामीले अनुभव गरेकै कुरा हो, हैन त? तर यो पटकको दशैंको उमङ्ग भने सब कोरोनाले खाइदियो। त्यो उमङ्ग, त्यो उत्साह, भेटघाट, खुसियालीले रङ्गीन हुने दशैं यो वर्ष रङ्गविहीन हुने भएको छ। तथापि चाड न हो, जे जस्तो भए पनि मनाउन त मन लागिहाल्छ नै, तर दशैं दशा नबनोस्, सबैको यही कामना छ। हाम्रा कलाकारहरूमा पनि यो पटकको दशैंको रौनक त्यति देखिएको छैन। सबै कलाकर्मीहरूले नै सचेतना अपनाउँदै दशैं मनाउनको लागि आफ्ना फ्यानहरूसँग आग्रह गरेका छन्। सुजन श्रेष्ठको यो रिपोर्ट। कुरा सुरु जल्दा बल्दा अभिनेता प्रदीप खड्काबाट गरौं। त्यसो त प्रदीप यतिखेर पोखरामा छन्। पोखरामा उनी यतिखेर अभिनयका गुरु मानिने अनु बरालसँग अभिनयको कोर्स लिइरहेका छन्। उनी नवमीसम्म पोखरामा हुनेछन्। दशमीको दिन भने बुवाको हातको टीका थाप्न काठमाडौँ आउने उनको योजना रहेको छ। यस्तै निर्माता सन्तोष सेनले यसपालिको दशैं काम गरेरै बिताउने योजना बनाएका छन्। सन्तोषले यसपालिको दशैंमा फोनबाटै आशीर्वाद लिने रे। प्रदीप पोखरामै भएकाले सन्तोषको टिम पोखरामै जाने र हुतुतुको सेकेन्ड ड्राफ्टको काम गर्ने सन्तोषको योजना समेत रहेको छ। यस्तै अभिनेत्री रेखा थापाको दशैं यसपालि भने काठमाडौँमै हुनेछ। हरेक वर्ष जसो रेखा दशैं मान्न आफ्नो जन्मस्थल मोरङको सलकपुर जाने गर्थिन्, तर कोभिडका कारण यो वर्ष रेखाले काठमाडौँमै बस्ने योजना बनाएकी हुन्। काठमाडौँमा पनि रेखाले आफ्नै घरमा बस्ने र धेरै गेट टुगेदर नगर्ने रेखाको योजना छ। यस्तै अभिनेत्री स्वस्तिमा खड्काको यसपालिको दशैं भने निकै साधारण हुनेछ रे। यसपटकको दशैं उनले आफ्नो घरमा मात्रै मनाउने र सकभर आफन्तहरूसँग पनि भेट नगर्ने उनको योजना रहेको छ। कोरोनाको महामारी भएकाले दशैं आए जस्तो नै लागिरहेको छैन रे स्वस्तिमालाई। स्वस्तिमा भन्छन्, दशैं त हामी फेरि मनाउला, तर त्यसका लागि पनि स्वस्थ हुन जरुरी छ। त्यसैले आफ्नो स्वास्थ्यको ख्याल गरौँ, कोरोनाबाट बचौँ र बचाउँ। अभिनेता पुष्प खड्का भने दशैं मनाउनका लागि यतिखेर आफ्नो जन्मथलो कैलालीको लम्केचुवा पुगिसकेका छन्। आमा बुवा कैलालीमै भएकाले उनी उता पुगेका हुन्। कैलाली प्रस्थान गर्नु अघि उनले पीसीआर टेस्ट समेत गराएका थिए। उनको पीसीआर रिपोर्ट नेगेटिभ आएको छ। यसर्थ सदाझै पुष्पको यो पटकको दशैं पनि लम्केचुवामै हुनेछ। तर यो दशैंमा पहिलाको जस्तो उमङ्ग भने नरहेको पुष्प बताउँछन्।
यस्तै अभिनेता भुवन केसीले पनि यसपालिको दशैं साधारण तरिकाले मनाउने योजना बनाएका छन्। उनले आमा बुवा र छोरा अनमोल केसीसँग दशैं मनाउने योजना बनाएका छन्। आफन्तहरूकोमा जाने रमाइलो गर्ने परम्परालाई भुवनले यो वर्ष भने ब्रेक गर्ने भएका छन्। घरमै बसेर आफ्नो परिवारसँग मात्रै रमाउने भुवनको योजना रहेको छ। यस्तै अभिनेत्री तथा टिकटक स्टार रेशमा घिमिरेको पनि यसपालिको दशैंमा कुनै योजना छैन। विराटनगर घरमै बसेर परिवारको साथमा मात्रै दशैं मनाउने उनले बताइन्। दशैं आयो भन्ने मात्रै भएको छ रे रेशमालाई, तर पहिलेको जस्तो उत्साह भने छैन रे। यता अभिनेत्री वर्षा राउत भने कुनै दशैंमा केही पनि योजना बनाउँदिनन् रे। यो साल त झन् योजना बनाउने कुरै भएन। आफ्नै घर परिवारसँग दशैं मनाउने र रिलेटिभ्सकोमा पनि नजाने वर्षाले बताएकी छन्। पहिलेको जस्तो यो वर्षको दशैंमा हर्ष उल्लास भन्ने चिज नभएको वर्षा बताउँछिन्। यस्तै वर्षा नै नाम गरेकी अर्की अभिनेत्री वर्षा शिवाकोटीले पनि दशैंमा केही योजना नभएको बताइन्। हामीसँगको कुराकानीमा वर्षाले काठमाडौँमै बसेर साधारण तरिकाले दशैं मनाउने बताए तापनि हामीले अन्य स्रोतबाट पाएको जानकारी अनुसार वर्षा एक साताभित्र अमेरिकामा हुनेछिन् र अमेरिकामा रहेका उनको नजिकका आफन्तसँग दशैं मनाउने योजना रहेको छ। ग्रीन कार्डका लागि पनि एप्लाई गर्ने वर्षाको योजना रहेको उनको नजिकका आफन्तले रजत पटलाई जानकारी गराएका छन्। अभिनेता सुशील श्रेष्ठ योपालिको दशैं उनी काठमाडौँमै मनाउँदैछन्। नयाँ चलचित्रको तयारीमा जुटेका सुशील सम्भवतः त्यही चलचित्रको टिमसँगको भेटघाटमा पनि हुनेछन्। साहिल खानले लभ डायरिज पछि पुनः सुशीललाई नै लिएर चलचित्र बनाउँदैछन्। त्यसैले पनि यो पटक सुशीलको दशैं नयाँ चलचित्रको तयारीमै बित्नेछ रे। दर्शक, चलचित्रको रङ्गीन दुनियाँ अनि अहिलेका युवा युवती नेम फेम मनी सब पाइने भएकाले पनि यो क्षेत्रप्रतिको आकर्षण बढ्दो नै छ। एकातिर भने अर्कोतिर ससाना कुरा पनि गसिप बन्ने र त्यसले ठुलै रूप लिने भए तापनि यो सब कुरा पचारै भए पनि यो रङ्गीन दुनियाँमा प्रवेश गर्न चाहने थुप्रै युवा युवतीहरू यतिखेर आफ्नो भविष्य खोज्दै चलचित्र नगरीमा होमिन तम तयार भइबसेका छन्। टिकटकबाट एक प्रकारको लोकप्रियता कमाइसकेकाहरूको पनि विकल्प यही क्षेत्र नै हुने गरेको हामीले यसअघिका एपिसोडहरूमा यहाँलाई देखाइसकेकै छौँ। अभिनेता दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी पनि समय अनुकूल हुनासाथ चलचित्रको रङ्गीन पर्दामा होमिने कुरा यसअघि नै आइसकेको छ। यस्तै गायिका अन्जु पन्तकी छोरी परितोषिका पन्त पनि आफूलाई हिरोइनको रूपमा चिनाउन चाहन्छन्। उनले यसको सुरुवात आफ्नै आमाको एउटा गीतमा मोडलिङ गरेर म पनि लाइनमै छु है भन्ने खाले झल्को दिएकी छन्। संवाददाता सचित खड्का र क्यामेरा पर्सन जीवन भण्डारीले तयार पारेको यो रिपोर्ट अबको क्रममा। अन्जु पन्त थप परिचय आवश्यक नै पर्दैन, नामै काफी छ। हो, अन्जु पन्त नेपाली सुगम संगीत, पार्श्व गायन र नेपाली गीत संगीतको क्षेत्रमा असाध्यै रुचाइएकी गायिका हुन्। अन्जु सुगम संगीत र चलचित्र गायन दुवैमा उत्ति नै चलायमान छिन्। अझ पछिल्लो समय यता हेर्ने हो भने त हिट भएका 10 चलचित्र गीतहरू मध्ये कम्तीमा पनि आधा भन्दा बढी त अन्जुकै स्वरमा सजिएका गीतहरू नै हुने गरेका छन्। हरेक खाले गीतमा फिट छ अन्जुको स्वर। जे होस्, देश विदेशका कार्यक्रम र दैनिकको गीत रेकर्डिङ कार्यमा अन्य कलाकारलाई जस्तै अन्जुलाई पनि फुर्सद मिलेको छ यतिखेर। र कारण के हो हामीले भनिरहन नपर्ला। अन्जुले आफ्नो यो फुर्सदको समयको सदुपयोग गर्दै आफ्नै युट्युब च्यानल समेत खोलेकी छन्। अन्जु पन्त अफिसियल नाम दिएकी छन्। आफ्नो च्यानलमा आफूले गरेका कार्यहरू पोस्ट गर्न थालेकी छन् अन्जुले आजभोलि। अन्जुले एक हप्ता अगाडि मात्रै आफ्नो युट्युब च्यानल मार्फत एउटा गीत रेकर्डिङको भिडियो अपलोड गरेकी छन्। धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ, धेरै हाँसो पनि नदेऊ, पछि रुँदा गाह्रो हुन्छ। अन्जुले गाएको यो गीत सुरेश वाग्लेले लेखेका हुन् भने स्वर र संगीत अन्जु पन्त स्वयंको रहेको छ। बाँकी अन्जुबाटै सुनौ। गजल चाहिँ नि 9 वर्ष अगाडि लेखिएको गजल हो। गजलकार चाहिँ सुरेश वाग्लेजीको यो रचना हो र उहाँले यो जुन शब्द मलाई देखाउनु भयो त्यो अनुसारले मैले यसो हेर्दाखेरि चाहिँ नि एक किसिमको मलाई फुर्यो कि यसमा ट्युनिङ गरौँ, म यसमा सङ्गीत भरौँ भन्ने एउटा इच्छा जाग्यो र मैले शब्दलाई हेरेर त्यो अनुसारले 15 मिनटभित्रमा मैले रेकर्डिङको लागि एउटा ट्युनिङ मैले तयार गरेँ। अन्जुले यो गीत रेकर्ड मात्रै गराइनन्, यो गीतको भिडियो समेत बनाएकी छन्। गत सोमबार काठमाडौँको बुढानीलकण्ठ स्थित पार्क भिलेज रिसोर्टमा अन्जुको यो गीतको भिडियो समेत सुट गरिएको थियो। रोल छ। ओके, रेडी, कुन सङ? एक्सन।
यो गीतमा अभिनय गरिरहने यी कलाकारलाई त यहाँहरूले सायदै चिन्नुभयो होला। चिन्नु पनि कसरी, दुवै नयाँ कलाकार हुन्। पुरुष कलाकारले केही म्युजिक भिडियोमा काम गरे तापनि महिला कलाकारको भने यो डेब्यु गीत हो। यिनी महिला कलाकार चाहिँ अलि विशेष छिन् है। विशेष यस अर्थमा कि यिनी अन्जु पन्तकी आफ्नै छोरी हुन्। अनि फेरि सोच्दै हुनुहुन्छ होला, अन्जु पन्तकी छोरी यत्रै भइसकिन्, ह्या होइन होला, दिदी बहिनी पो हो कि? अन्जुको उमेर त ढल्केको देखिँदैन त। हो, यिनी अन्जु पन्तकी छोरी हुन्, परितोषिका पन्त। आफ्नै छोरीलाई आफ्नै गीतमा खेलाउनु पर्ने त्यस्तो के पर्यो अन्जुलाई? के भन्छन् त उनी? अहिले यार चाहिँ के इन्ट्रेस्ट छ भनेर राम्रोसँग बुझ्दै गर्दाखेरि अब यो एक्टिङ क्षेत्रमै इन्ट्रेस्ट भएको र फेरि बडी स्ट्रक्चर, फेसियल एक्सप्रेसन सबै कुराले चाहिँ नि एक किसिमको माग गरे जस्तो नि लाग्यो। फेरि प्राय इन्डस्ट्रीमा प्राय सर्जकहरूले माग्नुभयो कि भान्जीलाई हामीलाई दिनुहोस् दिदी, हामी चाहिँ गर्छौँ, चाहिँ नानीलाई काउन्सिलिङ गर्छौँ, एक्टिङ सिकाउँछौँ भन्ने कुराहरू भएपछि चलचित्रहरूमा पनि धेरै अफर आयो। फेरि यो मेरै गीत 10-15वटा गीतमा पनि अफर आयो। अनि त्यो पश्चात धेरै गीतहरू सुनाएँ, त्यति धेरै इच्छा जगाएन नानीले, जस म गर्छु भन्ने चाहिँ इच्छा देखाएन। म यसमा एक्ट गर्छु भनेर चाहिँ एक्ट मनपर्ने। अनि यहाँ चाहिँ अब मेरो नानीलाई नै यसमा चाहिँ यो गजलमा चाहिँ नानीलाई चाहिँ मन परायो नानीले पनि, र मन पराएको कारणले गर्दाखेरि यो गजल चाहिँ आज सुटिङ भइरहेको छ। त्यसो भए के त अन्जुजी, अब छोरी हिरोइन पनि बन्दैछिन् त? हामीले त त्यस्तै सुनेका थियौँ त। एकदम त्यो चाहिँ खुसीको कुरा हो। अब बच्चाहरूको खुसी, बच्चाहरूको इन्ट्रेस्ट जहाँ छ त्यहाँ सस्वीकार हामीले प्रेम गर्नुपर्छ, अँगाल्नुपर्छ। त्यही कारणले गर्दा जहाँ इच्छा त्यही नै उपाय भनिन्छ। इच्छा लागेको ठाउँमा मात्रै उपायहरू निस्किन्छ। त्यो कारणले गर्दा दबाब यस्तै गर्नुपर्छ भन्ने चाहिँ होइन, तर पढाइलाई चाहिँ निरन्तर लाने कुराहरूमा चाहिँ हामीले साथ दिनुपर्छ र मलजल गर्नुपर्छ। तर अरू कुरामा चाहिँ नि के इन्ट्रेस्ट छैन, जे पनि काम ठुलो सानो हुँदैन। त्यही कारणले गर्दाखेरि ठिक छ। अनि नानीको इन्ट्रेस्ट जे छ म त्यसमा एकदम खुसी छु। जे होस्, अन्जु पन्तकी छोरी मोडल मात्रै होइन, अब हिरोइन पनि भइन् रे भन्ने समाचार पनि हामीले नै बनाउन पाऊँ, हाम्रो यही छ शुभकामना। तर परीलाई भिडियोमा एक्सन कट गराइरहेका चलचित्र निर्देशक समेत रहेका निकेश खड्काको नजरमा चाहिँ के त परी हिरोइन हुन सक्छिन् त? उसले अब जुन आजको सुटिङ भनौँ न जसरी गरेको छ नि, त्यो हिसाबले चाहिँ उसले एउटा राम्रो भनौँ न मुभीमा डेब्यु गर्दा पनि राम्रो छाप छोड्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। अब चलचित्र निर्देशकले नै हिरोइन बन्न सक्ने पनि गुण छ है भनेर तारिफ गरेपछि त केही चाहिँ पक्कै छ है। तर निकेशले पनि सुरुमा मेरो एउटा गीत छ, भिडियो बनाउनु छ, अनि मोडल चाहिँ मेरी छोरी राख्नुपर्छ है भनेर अन्जुको दबावमा काम गरेका त होइनन्? के भन्छन्? खासमा कुरो के हो त? परीको चाहिँ कस्तो भन्दा उसलाई मैले आफैले पनि ट्रेन गराएँ होइन, 4-5 दिन रिहर्सल गराएँ। अनि त्यसपछि एउटा उसलाई जब ठिक छ भनिसकेपछि अनि बल्ल अलिकति हाम्रो अगाडिदेखि नै यो प्रोसेस भइरहेको थियो। अलिक टाइम लिएरै हामीले सुटिङ गऱ्यौँ कि अहिले चाहिँ। अनि एक हिसाबले उसलाई चाहिँ स्क्रिनमा चाहिँ एउटा राम्रो देखिन्छ जस्तो लाग्छ। यता आमा र निर्देशकसँगको कुरापछि हामीले परितोषिकासँग पनि केही कुरा गर्यौं र सोध्यौं, गीतमा त खेल्नुभयो, के त हिरोइन पनि हुने हो र? म्युजिक भिडियो फिल्महरू अब गर्ने सुरुवात त्यो भयो, अब अझै आउनेछ। सायद पहिलो पटक मिडियामा फेस गरेकाले पनि होला अलि असजिलो मान्दै थिइन् परी। हुन पनि क्यामेरा र बुम तिर्सिएपछि कस्ता कस्ता मै हुँ भन्नेको त सातो जान्छ। त्यसमाथि परी त झन् नयाँ छिन्। परितोषिकाले डेब्यु गर्न आफ्नै मम्मीको गीत चाहिँ किन छानिन् त? के भन्छन् उनी? पहिला पनि अरूहरूले पनि भन्नुभयो, तर यो गीत सुनेर चाहिँ मलाई एक किसिमको फिल आयो, त्यही भएर यसमा चाहिँ ओके गरेको। एक्सन। यता परितोषिकासँग जोडी बाँध्ने यी कलाकार भने कुन्साङ बमजन हुन्। तपाईलाई लागेन कुलसन कता कता अभिनेता आकाश श्रेष्ठ चाहिँ देखिन्छन् भनेर? मलाई चाहिँ धेरै जस्तोले आकाश श्रेष्ठ भन्नुहुन्छ, त्यो जस्तोले चाहिँ मलाई चाहिँ लाग्दैन है। अरूहरूले भन्दै होला सक्छ। कुलसानलाई पनि धेरैले यस्तै भन्दा रहेछन्। बल्ल थाहा भयो कुलसानलाई चाहिँ कस्तो लाग्यो त परितोषिकासँगको काम। यस हामीले आज मात्र होइन, हजुरको यो 2 हप्ता अगाडिदेखि नै हामीले प्र्याक्टिस गरिरहेको थियौँ होइन, रिहर्सल भइरहेको थियो। त्यस्तो अक्वर्डनेस त्यस्तो अप्ठ्यारो केही पनि छैन, राम्रै स्मुथली गइरहेको छ अहिलेदेखि नै। अलि साह्रै भइसक्यो, राम्रै भइरहेको छ, केही पनि अप्ठ्यारो छैन। जे होस्, अन्जुले पहिलो पटक आफैले कम्पोज गरेको गीत राम्रो बनेको अन्जुको दाबी छ। गीतको भिडियो पनि राम्रो बनाउनेमा आफू र टिमले कुनै कसुर बाँकी नराख्ने निर्देशक निकेश खड्का पनि बताउँछन्। अब गीत रिलिज हुन भने तिहारसम्म कुर्नै पर्ने हुन्छ र मात्रै अन्जुको छोरीको कामको सही आकलन गर्न सकिन्छ। रजत पडका लागि क्यामेरामा जीवन भण्डारीका साथ सचित खड्काको रिपोर्ट। दर्शक, अभिनेता शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठ र अभिनेत्री करिश्मा मानन्दरकी छोरी कविता मानन्दरले पनि एउटा यस्तो प्रेम कहानी नामक चलचित्रबाट नेपाली रजत पटमा डेब्यु गरेका छन्। हुन त एक वर्ष अघि नै यो चलचित्रको सुटिङ सकिएको हो, तर
खोइ के कारणले गर्दा हो कुनै रिलिज भने हुन सकिरहेको छैन। चलचित्र एउटा यस्तो प्रेम कहानीको दोस्रो टिजर सार्वजनिक भएको छ। मल्टी स्टारर चलचित्र एउटा यस्तो प्रेम कहानीको पहिलो टिजर सार्वजनिक गरे सँगसँगै चलचित्र अलपत्र परेको थियो। बुझिए अनुसार चलचित्रको अझैसम्म पनि पुरा छायाङ्कन पनि सकिएको छैन रे, तर पनि हल खोल्न साथ चलचित्र प्रदर्शन गर्ने निर्माता निर्देशकको अठोट भनिरहेको छ। अभिनेता शुभ श्रेष्ठका छोरा शक्ति श्रेष्ठ र अभिनेत्री करिश्मा मानन्दरकी छोरी कविता मानन्दर चलचित्रको मुख्य भूमिकामा छन्। उनीहरूले यसै चलचित्रबाट रजतपटमा डेब्यू समेत गरेका हुन्। दिपेश सापकोटाले निर्देशन गरेको चलचित्रमा शिव श्रेष्ठ, वसुन्धरा भुसाल, मिथिला शर्मा, आयुष्मान, देशराज जोशी, प्रियङ्का कार्की, वर्षा राव, सञ्जो कोइराला, नरेन खड्का लगायतको पनि अभिनय रहेको छ। फेस्टेल इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रमा शिव श्रेष्ठ, दिनेश दर्शनधारी र यशोदा राई निर्माताका रूपमा रहेका छन्। दर्शकबिन, गत साता हाम्रो अर्को कार्यक्रम ग्ल्यामर गफमा टिकटक क्विनका रूपमा चिनिने अभिनेत्री रेशमा घिमिरेसँग केही अन्तरङ्ग गफ गरेका थियौँ हामीले। त्यो गफको क्रममा उनले आफू चलचित्रमा खेल्नका लागि विराटनगर छोड्ने र काठमाडौँमा स्थायी बस्ने योजना रहेको हामीलाई बताएकी थिइन्। त्यसो त रेशमालाई म्युजिक भिडियो खेल्दैमा यतिखेर फुर्सद छैन। तथापि चलचित्रमा खेल्ने अफर आएको खण्डमा उनी सब छोडेर चलचित्र क्षेत्रमा होमिने उनको पनि विचार छ। यसै क्रममा निर्माता सन्तोष सेनले पनि आफ्नो एउटा साङ्गीतिक लघु चलचित्रमा रेशमालाई लिएका छन् र सो लघु चलचित्र भोलि अर्थात् फुलपातीका दिन रिलिज हुने पनि हामीले जानकारी पाएका छौँ। रेशमाको यो एउटा अडिसन जस्तै हो। यसमा यदि रेशमा पास भइन् भने सन्तोष सेनको आगामी प्रोजेक्ट हुतुतुमा रेशमा नै नायिकाका रूपमा छानिन बेर छैन। अर्को एउटा सानो रिपोर्ट। त्यसो त आसुसेन फिल्म्स चलचित्र निर्माणका लागि राम्रो ब्यानरमा चिनिने गरेको छ। यही ब्यानरबाट प्रेम गीत 2, प्रेम गीत 3 लगायतका चलचित्रहरू बनिसकेका छन्। यही ब्यानर मार्फत चलचित्र प्रेम गीत खेलेर आज प्रदीप खड्का सुपरस्टार समेत बनिसकेका छन्। चलचित्र सम्बन्धी केही न केही काम गरिरहने यो ब्यानर मार्फत यतिखेर भने एउटा छोटो चलचित्र निर्माण भएको छ। यो चलचित्रलाई निर्माता हुँदै निर्देशक समेत बनिसकेका सन्तोष सेनले निर्देशन गरेका हुन्। कथा पनि सन्तोष स्वयंको रहेको छ। खुसी थियो म मलाई के को भार भयो भन्ने टाइपको चाहिँ गुनासो। एक्सन। मैले चाहिँ एउटा यो कोरोनाको टाइममा चाहिँ एउटा स्टोरी बनाएको थिएँ, दिमागमा आइरहेको थियो अनि त्यसलाई चाहिँ भिजुअल्ली हाम्रो अडियन्समा पनि दिउन केही न केही सानो क्लिप भनेर। अनि चाहिँ अहिले कोभिडको टाइम छ, डक्टरहरूको एउटा चाहिँ स्टोरी छ। डक्टरहरूले अब जस्तो कि विभिन्न के अरे आफूलाई आफ्नो शरीरको चाहिँ माया मारेर एउटा पेसेन्टको एउटा जुन बिरामीहरूको सेवा गर्छन् भन्ने चाहिँ छ होइन, एउटा लभ स्टोरी हो। चलचित्र निदाउकी सपनीमामा जम्मा 2 जना कलाकार छन्, रेशमा घिमिरे र मनिष राउत। रेशमा टिकटक क्विनको उपनामले समेत चिनिन्छन् भने केही राम्रा म्युजिक भिडियोमा समेत अभिनय गरिसकेकी छिन् रेशमाले। यता मनिष राउत भने चलचित्र प्रेम गीत 3 का हिरो समेत हुन्। डाक्टर नर्सलाई डेडिकेट गर्दै निर्माण गरिएको चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन, भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ भने छोटो चलचित्र भए तापनि चलचित्रमा एउटा गीत पनि समावेश गरिएको छ, जसमा स्वर सुगम पोखरेलको, शब्द राजेश कुमार श्रेष्ठको र सङ्गीत एलिस कार्कीले दिएका छन्। चलचित्र फुलपातीको दिन आसुसेन फिल्म्सको युट्युब च्यानल मार्फत रिलिज समेत गरिने भएको छ। दर्शकबिन, एउटा चलचित्र बनेको थियो बुलबुल, याद छ नि यहाँलाई? चलचित्रको मुख्य भूमिकामा रहेकी अभिनेत्री स्वस्तिमा खड्कालाई त्यो चलचित्रले ठुलो फाइदा पुर्यायो। नेसनल अवार्डदेखि अनि थुप्रै अवार्डहरू हात पारिन् स्वस्तिमाले। यता बुलबुलमा स्वस्तिमाको जोडी भएर अभिनय गरेका अभिनेता मुकुन भुसालको अभिनयको पनि उत्तिकै प्रशंसा गरियो, चर्चा पनि कमाए मुकुनले। बुलबुलपछि मुकुनले भटाभटी नयाँ चलचित्रमा काम पनि पाइरहे। केही अगाडि झिङ्गे दाउ नाम गरेको एउटा चलचित्रको छायाङ्कन सकाएका मुकुनले फेरि अभिनेत्री बेनिसा हमालसँग अर्को चलचित्रमा अभिनय गर्ने भएका छन्। चलचित्रको नाम हो भाँडाकुटी। भाँडाकुटी एउटा टिपिकल नाम हो। यही नाममाथि अब चलचित्र पनि बन्ने भएको छ। घटस्थापनाको दिन पारी गत शनिबार चलचित्र भाँडाकुटी निर्माण घोषणा गरिएको हो। चलचित्र भाँडाकुटी दृश्यालय सिनेमा प्रणालीको ब्यानरमा निर्माण हुनेछ भने चलचित्रमा चोपेन्द्र उर्फ मुकुन भुसाल र बेनिसा हमालको मुख्य भूमिका रहनेछ। चोपेन्द्र चलचित्र बुलबुलका चर्चित पात्र हो। चलचित्रबाट अभिनेत्री स्वस्तिमा खड्काले जे जति सफलता पाइन्, अवार्ड उचालिन्, त्यति नै चोपेन्द्र यानि कि मुकुन भुसालको पनि चर्चा राम्रै भयो। मुकुनले हालसालै एउटा गीतमा समेत अभिनय गरे, के माया लाग्छ र। यो गीत पनि चर्चाको शिखरमै रह्यो। यी र यस्ता सफलता पाएका मुकुन अब बेनिसासँग भाँडाकुटी खेल्दैछन्। हेरौँ के हुन्छ। यो भाँडाकुटी भनेको त्यही हो। हाम्रो चाहिँ एउटा मैले अस्ति एउटा कविता पनि एउटा लेखेको थिएँ, के मेरो जस्तो हुर्काई सम्भव छ त अब।
या कुन ठाउँमा लगाउनु मेरो बच्चालाई भनेर त्यो बच्चालाई होइन त्यो मेरो बालापनसित मिल्दोजुल्दो हाम्रो एजकोलाई फेरि अब आउने बच्चाले थोरै भाँडाकुटी खेल्ला होइन मोबाइलमा टिकटाक सिकटाक उतातिर छ होइन त्यसले गर्दाखेरि उनीहरू त खेल्दैनन् तर उनीहरूलाई पनि एउटा चाहिँ के होस् भन्दा डकुमेन्टेसन यस्तो पनि हुन्थ्यो भन्ने टाइपको त्यो टाइम अलिकति झल्काउलान् भन्ने आश छ। यता बेनिसाले भने लामो समय पश्चात चलचित्र खेल्दैछिन्। मुकुन्दसँग पहिलो पटक स्क्रिन शेयर गर्न लागेकी बेनिसालाई पनि चलचित्र राम्रो बन्ने आशा रहेको छ। सामाजिक कथावस्तुमा निर्माण हुन लागेको चलचित्रमा बेनिसाले यसअघि झ्यानाकुटी लगायतका चलचित्रमा गरेको जीवन्त अभिनय भन्दा पनि राम्रो काम गर्ने छिन् रे। मलाई चाहिँ कस्तो हुन्छ नि भाइब्सले काम गर्छ कि इन्स्टिङले एउटा कलाकारलाई जब तपाईँ मेकरलाई भेट्नुहुन्छ जब तपाईँ स्टोरी सुन्नुहुन्छ जब तपाईँ आफ्नो पात्रको बारेमा सुन्नुहुन्छ त्यतिखेर चाहिँ यो चलचित्र चाहिँ यो पात्र चाहिँ मैले गर्नुपर्छ है भन्ने फिल हुन्छ कि मलाई चाहिँ अब यो लकडाउनको बिचमा मैले 6-7 वटा स्क्रिप्टहरू पढेँ जसमध्ये चाहिँ मलाई फर्स्ट त्यो इन्स्टिङमै यो चलचित्र चाहिँ मैले गर्नुपर्छ भन्ने लागेको चलचित्र हो। जे होस् चलचित्र भाँडाकुटीको आउँदो फागुनबाट छायाङ्कन प्रारम्भ गरिनेछ। कमल खड्काले बनाउने चलचित्र भाँडाकुटीलाई किरण विकले निर्देशन गर्दैछन्। चलचित्रमा राजकुमार दर्जीको कोरियोग्राफी र भीम विकको सम्पादन रहनेछ। यो कथा चाहिँ एकदम कस्तो छ भन्दाखेरि त्यो हाम्रो प्रोटागोनिस्टले हिरोले वा भनौँ न मुख्य कलाकारहरूले चाहिँ राम्रो गर्न खोज्छ तर हरेक चिज चाहिँ फितलो हुन्छ कि उनीहरूको जीवनमा। सो भाँडाकुटी पनि एक प्रकारको फितलो खेल हो नि त होइन। घर सानो उमेरमा घर बनाउने फ्यामिलीको खेल खेल्ने तर त फितलो एकदमै नाटकीय हो नि। सो त्यसैलाई प्रतिबिम्ब गरेको। दर्शकबिन अब केही चानके चुनके समाचार हाम्रो सेगमेन्ट सिनेमा सारांशमा। निर्देशक एभरेस्ट सूर्य बोहराले पछिल्लो पटक निर्देशन गरेको चलचित्र श्रीको फर्स्ट लुक सार्वजनिक गरिएको छ। निर्देशक बोहराका अनुसार चलचित्र जम्मा 72 घण्टा लगाएर मात्र खिचिएको हो रे। बोहराले चलचित्रको हालसालै मात्र काम सुरु गरेका थिए र सकाइ पनि सकेका छन्। सार्वजनिक चलचित्रको फर्स्ट लुकमा कलाकारहरू सन्दीप छेत्री, वर्षा शिवाकोटी, बुद्धि तामाङ, राजाराम पौडेल, वसुन्धरा भुसाल, रविन्द्र झा, भोला सापकोटा, मोहन कृष्ण श्रेष्ठ, सविता गुरुङ लगायतका रहेका छन्। एभरेस्ट सूर्य बोहरा फिल्म्सको ब्यानरमा महारानी इन्टरटेनमेन्ट युके र ओएसआर डिजिटल को सहकार्यमा निर्माण भएको चलचित्रका निर्माताहरूमा श्री बराजुली र सविता गुरुङ रहेका छन्। चलचित्र हल खुल्न साथ दर्शकमाझ ल्याउने निर्देशक बोहराले जानकारी गराए। सूर्यले यसअघि भैरे, ठुली लगायतका पुराना केही चलचित्रहरू समेत निर्देशन गरिसकेका छन्। लकडाउन खुल्न साथ यतिखेर कलाकारहरूलाई भ्याइ नभ्याइ भएको छ। यस्तै भ्याइ नभ्याइ हुने कलाकारमा पर्छन् अभिनेता पुष्प खड्का पनि। लकडाउन खुल्न साथ पुष्पले दर्जनौं म्युजिक भिडियोमा अभिनय गरिसके भने कृष्ण लीला नामक एक चलचित्रमा साइन पनि गरे। उक्त चलचित्र दशैं लगत्तै फ्लोरमा जाने निर्माण टिमले जानकारी समेत गराएको छ। पुष्प अभिनीत चलचित्र चारबाजको एउटा गीत बाहेक सबै साइनकन पनि सकिएको छ तर चारबाज रिलिज हुन अझै समय लाग्ने देखिएको छ। चारबाज रिलिज नहुँदै पुष्पले लगातार चलचित्रहरू भने साइन गरिरहेका नै छन्। लकडाउनमा दर्जनौं चलचित्रबाट अफर आएको र स्क्रिप्ट पढेका पुष्पले कृष्णलीला पछि बल्ल अर्को चलचित्रको स्क्रिप्ट मन पराएका छन्। लप्पन छप्पनका निर्देशक मुकुन्द भट्टको नयाँ चलचित्रमा पुष्प अनुबन्धित भएका छन्। एक्सन जनरामा निर्माण हुने चलचित्रमा पुष्प फिट हुने भएकाले उनलाई अफर गरिएको र पुष्पले पनि चलचित्रको स्क्रिप्ट मन पराएकाले सहकार्य भएको निर्देशक भट्टले जानकारी दिएका छन्। चलचित्रको छायाङ्कन आउँदो चैत्रबाट सुरु गरिने बताइएको छ। सलोन सलिना फिल्म्सको ब्यानरमा शोभित बस्नेतले निर्माण गरेको पछिल्लो चलचित्र लक्ष्मी पूजा फुलपातीको दिनबाट प्रदर्शनमा आउने भएको छ तर हलमा भने होइन। सरकारले हल खोल्न अनुमति नदिएकाले चलचित्र लक्ष्मी पूजा अन्य विभिन्न माध्यमबाट हेर्न सकिने शोभितले जानकारी गराएका छन्। रु 250 मा सहपरिवारले हेर्न सकिने भनी प्रचार गरिएको चलचित्र लक्ष्मी पूजा डिसोम, म्याक्स टिभी, नेट टिभी, भाइ टिभी र मेरो टिभीमा हेर्न सकिने छ रे। समीर मियाले निर्देशन गरेको चलचित्र लक्ष्मी पूजामा जयकिशन बस्नेत, जानवी बस्नेत, अस्मिता जुरेली, निर शाहका साथमा सरोन बस्नेत र रियासा दाहालले पनि अभिनय गरेका छन्। हवस् त आजलाई यति नै। अर्को साता थप सामग्री सहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 SG भने हेर्दै गर्नुहोला। ह्यापी दशैं।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, हिमाल स्टिल, दम छ एकदम। It's an AP1 presentation.